नमस्कार नेपाली ज्योतिष युट्युब च्यानलमा यहाँलाई हार्दिक हार स्वागत गर्दछु म अस्मिता आज म तपाईँहरू माझ विक्रम सुम दुई हजार अस्सी साल फागुन दस गते बिहिबारको राशिफल लिएर उपस्थित भएकी छु यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीज्यूले यदि हजुरहरू पनि चिना टिप्पण पन बनाउन विश्लेषण गर्न या कुनै पनि वास्तु परामर्श लिन चाहनुहुन्छ भने गोरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्कका लागि कन्ट्याक्ट नम्बर स्क्रिनमा देखिरहनु भएको छ भने डिस्क्रिप्शन बक्समा पनि प्रा हजुरहरू माझ राख्दै अब भने म असी साल फागुन दस गते बिहिबार इसीसम्म दुई हजार चौबिस फेब्रुअरी बाइस नेपाल सम्बन्ध एघार सय चौवालिस तिलाथो त्रयोदशी पिङ्गल नाम सम्बन्ध सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल त्रयोदशी

शुभ समय बिहान छ बजेर पैतिस मिनटदेखि आठ बजेसम्म रहनेछ यो समय नेपालको राष्ट्रिय समयमा आधारित छ ठाउँ अनुसार समय तिथि र नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ अब हामी लागौ नक्षमका बाह्र राशिको दैनिक फलहरू पहिलो राशि हो मेष राशि मेष राशि हुनेहरूका लागि आजको समय आराम गर्ने फुर्सद पाइँदैन शरीर अस्वस्थ भए पनि घर बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिने यो गरौँ आपसी तालमेल र पारिवारिक सम्बन्धलाई प्रयास गर्ने दिन हो आवश्यक भएमा बन्धु बान्धव वा साथीभाइको सहयोग लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ अब हामी लागौ ब्रेस राशिफ राशि हुनेहरूका लागि आजको समय सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिदा नियमित काममा बाधा पुग्ने छ तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो सामुहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लहमितलाई छुट्टी समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ उधार दिन वा ऋण सापटीमा रकम लगानी गर्नबाट जोगिनु पर्ने समय हो तर पनि साथी सङ्गीतसँग समन्वय गरे

र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय हो स्पष्ट मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न अब हामी लागौ कर्कट राशि तर्फ कर्कट राशि हुनेहरूका लागि आजको समय निर्णयात्मक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिनेछ दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा

मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुने लगानी गर्दा जोखिम र बारेमा चिन्तन गर्नुहोला व्यवसाय तर्फ मार्केटिङ यातायात व्यवसाय र डुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ तालमेलमा केही कमी रहने दिन हो सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र मान सम्मान प्रति सचेतता अपनाउन आवश्यक देखिन्छ अब हामी लागौ कन्या राशिर्फ कन्या राशि हुनेहरूका लागि आजको समय घर जग्गा व्यवसायले कुनै लाभदायक सम्झौता गर्न सक्छन् तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क परु ठिक हुँदैन सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुने लागौ तुला राशि हुनेहरूका लागि आजको समय कर्मको पुरस्कार र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ लक्ष्य र योजना प्रति विश्वास र उत्साह जाग्ने दिन हो प्रतिष्ठित वा लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय रहेको छ अब हामी लागौ वृश्चिक राशितर्फ वृश्चिक राशि हुनेहरूका लागि आजको समय फुर्तिका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो साथीहरू र गुरुसँग छलफल गरेमा दिमाग अझ तिखार्न पाइनेछ चा। सफलता चाहनेले समस्या पैलाउनमा होइन आमदानी प्रयास गर्ने हो भाग्यले चिताएको प्रब्धि प्रदान गर्नेछ अब हामी लागौ धनु राशि हुनेहरूका लागि आजको समय मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथुलिने दिन हो सानो लापरवाहीले पनि भविष्य

मकर राशि हुनेहरूका लागि आजको समय प्रेम भाव प्रकट गर्न अनुकूल समय छ पार्टनरको इच्छा अनुसार चल्नु पर्दा कार्य क्षेत्रमा समस्या आउने भएकाले महत्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ कलात्मक विषय वस्तुमा आकर्षण बढ्नेछ आफै पनि गीत सङ्गीत चित्रकला फोटोग्राफी वा कुनै कला प्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय हो भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो नयाँ लगानी गर्नु छ जीवन साथीको नाममा सुरु फाइदा हुनेछ अब हामी लागौ कुम्भ कुम्भ तर्फ लागि आजको समय गर्नु हुँदैन नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ आफ्ना विरोधी र शत्रुहरू अनुदान र उदण्ड बन्ने दिन छ आवेशमा आएर गैर कानुनी र असामाजिक काममा संलग्न नहुनुहोला स्वास्थ्य क्षेत्र ढुङ्गा गिटी मिल मेसिनरी र ढुवानी सम्बन्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ तर कार्य क्षेत्रमा विभिन्न अब हामी लागर्फ मीन राशि राशि हुनेहरूका लागि आजको समय पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पानाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ अनुयायी जुनियर स्टाफ र रा, सहयोगीहरूले राम्रो साथ दिनेछन् रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो उद्यमी र र लगनशील व्यक्तिले धेरै फाइदा बटुल्ने छन् विकास भविष्यको कामना उदाखी काम, काम गर्ने समय हो प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर प्राप्त हुनेछ हजुर यो रह्यो मेचदेखि मेनसम्मका बाह्र राशिको दैनिक फलहरू हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला साथै भिडियो मन परेमा लाइक कमेन्ट सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु यति भन्दै आजको बसाइबाट म तपाईँहरू माझबाट बिदा लिन चाहन्छु यहाँहरूको बाँकी समय शुभ रहोस् मलाई पनि बिदा दिनुहोस् धन्यवाद नमस्कार